आहा कति सुन्दर थिए ती बिहानीहरू, आहा कति सुन्दर थिए ती बिहानीहरू, सधैँ मुस्कुराउँदै उठ्थ्यो यो भूगोल। आज एकपटक नमुस्कुराउँदै गोधुलीको आलिङ्गनमा अस्ताउँछ यो भूगोल। हजुर, नाटकका निर्देशक तथा रङ्गकर्मी अग्रज दाजु जीवन कुइकेलका यिनै काव्य शब्दहरू सापट्टि लिँदै लिँदै म साहित्यको डबली कार्यक्रमको 54औं श्रृङ्खलाको ढोका उगारिरहेको छु। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू वाचन गर्ने उद्देश्यका साथ सेटमा उपस्थित भइसकेका छौँ। आज थोरै केही कुराहरू भन्नु पनि छ। कार्यक्रम 54औं श्रृङ्खलामा आइसकेको छ। मलाई लाग्छ निकै लामो श्रृङ्खला भएको छ, यद्यपि छोटो समय हो। तपाईँ सबैको माया पाएर नै यो कार्यक्रम यहाँसम्म आउन सफल भएको हो। यसको श्रेय बर्बरिकलाई या अर्को कुनै व्यक्तिलाई दिनु जरुरी छैन भन्ने म ठान्छु। र म जहिले पनि यो हक राख्छु तपाईँमाथि कि कार्यक्रम कस्तो भइरहेको छ तपाईँले मलाई यो फिडब्याक एकदम कन्जुस्याइ नगरिकन दिनुपर्छ भन्ने म ठान्दछु। मलाई के लाग्छ भने म एउटा डरलाग्दो काम गरिराखेको छु। त्यो भनेको एउटा एकजना सर्जक अर्को सर्जकको सिर्जना पढ्ने काम, गजल पढ्ने काम, मुक्तक पढ्ने काम, कविता पढ्ने काम, यो निकै जोखिमपूर्ण काम हो र यो जोखिमपूर्ण काममा मैले हात हालेकै हुँ। मलाई के लाग्छ भने स्वयं कवि वा स्रष्टा मात्रै एक असल वाचक हुन सक्छ। उसले आफ्नो सिर्जनालाई जति नजिकबाट महसुस गरेको हुन्छ त्यति अरू कसैले गर्न सकेको हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले मैले तपाईँका सिर्जनाहरू वाचन गरिरहँदा के वास्तवमा न्याय हुन सकेको छ? के तपाईँको सिर्जनाको शक्तिलाई मेरो आवाजले मुखरित गर्न सकेको छ? तपाईँबाट मैले यो प्रतिक्रिया पाउनुपर्छ भन्ने मलाई लाग्छ। यो कार्यक्रम भनेको अनुज पुस्तालाई प्रोत्साहन गर्ने र अग्रज पुस्तालाई यथोचित सम्मान गर्ने कार्यक्रम हो। त्यसैले बर्बरिकले मेरो सिर्जना पढ्ला र भन्ने कुनै अनुज पुस्ताको कुनै स्रष्टालाई लागेको छ भने तपाईँ त्यो भ्रमबाट मुक्त हुनुहोस्। म तपाईँको सिर्जना पढ्छु नै। त्यसै गरी म जस्तोको पनि पढ्न दिनु र भन्ने कसैलाई लागिरहेको छ भने प्लिज म अनुरोध गर्छु तपाईँको सिर्जना मलाई दिनुहोस्, म पढ्ने कोसिस गर्छु। यद्यपि म यो पढ्ने कामलाई निरन्तर जारी राख्छु तपाईँकै प्रेरणाले, तपाईँकै ऊर्जाले। म यति बेला सम्झिराखेको छु जति बेला यो कार्यक्रम लकडाउनको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनबाट सुरु गरिएको थियो त्यति बेला मलाई धेरै कम साथीहरूले, स्रष्टाहरूले साथ दिनुभएको थियो। सुरुका श्रृङ्खलाहरूमा साथ दिने ती मेरा प्रिय अत्यन्तै नजिकका साथीहरू, मित्रहरू, स्रष्टाहरूलाई म एकदम धेरै सम्झिरहेको छु र हार्दिक सम्मान समेत व्यक्त गर्न चाहन्छु। अब अलिकति आफ्नै विज्ञापनको पनि कुरा गरौँ। यति बेला मलाई प्रोत्साहन स्वरूप, ऊर्जा स्वरूप केही शब्दहरू प्राप्त भएका छन् र यो शब्द चाहिँ मलाई धरानमा रहनुहुने अत्यन्तै उज्यालो मान्छे, भित्रै उज्यालो बाहिरै उज्यालो प्राध्यापक डाक्टर भीम खतिवडाका केही शब्दहरू जो म प्रति लक्षित छन् या कार्यक्रम प्रति लक्षित छन्, म यहाँहरूसम्म पुर्याउन चाहन्छु। प्रिय बर्बरिक, यहाँको सृजना सम्प्रेषणको कला नै शक्तिशाली छ। क्या बात! यो ढोंगी समाजमा ईर्ष्या लिनेहरूको कमी छैन। तथापि अभियानलाई निरन्तरता दिनुहोला। अरूहरूले पनि सिकुन्। बरु सिर्जनाको अभियानले चेतना दिनेछ अवश्य। भीम खतिवडा मलाई सबैभन्दा प्रिय लाग्ने पदावली। अरू त समाजका आवरण मात्र प्रियवर, कवि वा स्रष्टा विशेषण अथवा अर्थात् उहाँ के भन्दै हुनुहुन्छ भने उहाँलाई म कार्यक्रममा प्राध्यापक डाक्टर भीम खतिवडा भन्छु र संसारका सबै मान्छेले उहाँलाई त्यसै भन्छन्। यसप्रति उहाँलाई केही कुरी लागेको महसुस गर्नुहुन्छ। म प्राध्यापक, डाक्टर त्यो पछिको कुरा हो, म भीम खतिवडा हुँ भन्नुहुन्छ उहाँ। तर कुरो अर्कै छ यहाँ। खासमा के भनेदेखि उहाँको प्राध्यापक, डाक्टर भनेको अब उहाँसँग होइन, त्यो हामीसम्म आएको छ र वास्तवमा भन्ने हो भने बर्बरिकले त त्यो प्राध्यापक, डाक्टर भन्ने शब्दलाई भजाएको हो भन्ने कुरा म राख्न चाहन्छु। तर कविता लेख्ने कवि भीम मात्र हो। प्राडा त बुख्याचो जस्तै चरा तर्साउने। डाक्टर साहब, त्यो तपाईँको मात्रै कुरा है।
सृजनामा र सृजनाले समाजलाई प्रेमपूर्वक सांस्कृतिक रूपान्तरणतर्फ प्रेरित गर्न यस्ता उपाधिहरू नजोड्न पाए हुन्थ्यो भन्ने लागिरहन्छ। हुन्छ, तपाईँलाई लाग्छ झोडाबाट उठेको एउटा स्रष्टालाई दुनियाँसम्म पुर्याइरहनु भएको छ। म ऋणी छु, सतत आभार प्रियवर। म कार्यक्रम साहित्यको डबली कार्यक्रमको तर्फबाट प्राध्यापक, डाक्टर, सर्जक, उहाँका थुप्रै विशेषण छन् लाई सलाम गर्न चाहन्छु। र आजको कार्यक्रममा म अब सिर्जनाहरू पस्किन चाहन्छु यहाँहरूसम्म। केही लामो कुरा गरेँ होला, क्षमा चाहन्छु। इलाम बरबोटेमा जन्मिनुभएका पुर्ख्यौली घर ज्यामिरगढी झापा, सायद तपाईँले चिनिसक्नुभयो। प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, अब त मैले नामै भन्नु नपर्ने भयो। साझा प्रकाशनका पूर्व अध्यक्ष, मेरा अनन्य आदरणीय दाजु, मलाई साह्रै माया गर्नुहुन्छ, विष्णु विभु घिमिरे। म उहाँको एउटा कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। मलाई अहिले, उहाँको कविताको शीर्षक रहेको छ मलाई अहिले। भन्नेहरू कुन्नी के भन्छन्, सुन्नेहरू कुन्नी के सुन्छन्। बुझ्नेहरूले के बुझेका हुन्, नबुझ्नेहरूले के बुझ्न खोज्या हुन्। अहिले म भने भिडमा हराएको छु। यो भिडमा आफ्नो अभिभावक खोजिरहेछु। यो भिडको घुइँचो र हो हल्लाले थिचिएर एक बौलाहा वर्तमान बितिरहेछु। एक हुरी वर्तमान भोगिरहेछु। दिशाहीन शून्य, केवल शून्य बितिरहेछु। निब्न लागेको चुरोटको पर्यायमा, निब्न लागेको चुरोटको पर्यायमा आफूलाई घरिघरि बाँच्नुको आशामा झोसिरहेछु। सल्काएर आफ्नै मनको दागबत्ती प्रतिक्षण म दुरुस्त लाटो कोसेरो बिउजेको छु। धेरै भयो हर हर प्यास लागेको लाग्यै छ। धेरै भयो हर हर प्यास लागेको लाग्यै छ। मलाई अहिले आगो पिउने तिर्खा जागेको छ। मलाई अहिले बारुद चपाउने भोक लागेको छ। कति डरलाग्दो, मन प्रतिक्षण कहाली लाग्दो कालो रात। मलाई अहिले सर्वत्र डढेलो सल्काउने बेजोड रहर उठेको छ। सम्झौता कहाँनिर गर्नु खै, सम्झौता कहाँनिर गर्नु खै। धत्रो खाएर लरबराइरहेको यो समयसँगै कहिले यता ढुनमुनिँदै, कहिले उता रिङ्दै, बिना ट्राफिकको यो सडकमा यात्रा र मृत्यु उस्तै लागिरहेछ। बिना ट्राफिकको यो सडकमा यात्रा र मृत्यु उस्तै लागिरहेछ। यसरी मैले दाजु विष्णु विभु घिमिरे, मलाई उहाँको अनेक विशेषणभन्दा दाजु प्रिय छ, दाजु विष्णु विभु घिमिरेको कविता पुर्याएँ। एकदम शक्तिशाली कविता पुर्याएँ भनेर भन्नु जरुरी छैन, किनभने त्यो तपाईँलाई थाहा छ कति शक्तिशाली थियो भन्ने कुरा। म फेरि शब्दले भोजपुरतिर छु। भोजपुरमा जन्मिनुभएका कवि अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँको कविता सङ्ग्रह पहाड बुढो एक, अर्को छ तपस्वी पहाड, सायद चिनिसक्नुभयो। उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य हुनुहुन्छ। सञ्चार तथा डायस्पोरा संयोजक हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, कवि हुनुहुन्छ। धेरै विशेषणले आलोकित प्रिय कवि शशि लुमुम्बु, शशि लुमुम्बुको अर्गानिक मान्छे पुर्याउन चाहन्छु तपाईँसम्म। अर्गानिक मान्छे, पहाड छिचोलेर उम्रिएको मूलको कञ्चन पानी पिएर हलक्क बढेको म अर्गानिक मान्छे यो पुरातात्विक सहरमा ब्रोइलर भइसकेँ सायद। पहाड छिचोलेर उम्रिएको मूलको कञ्चन पानी पिएर हलक्क बढेको म अर्गानिक मान्छे यो पुरातात्विक सहरमा ब्रोइलर भइसकेँ सायद। उकाली सम्झियो कि फतक्क गल्छन् हात गोडा, ओह्राली सम्झियो कि थर्र काँप्छ शरीर, एकाएक चल्छ रिङ्गडा। विगतमा त म डाँडै डाँडा बतास जस्तै दगुर्थेँ, आँधी हुरी जस्तै सुसाउँथेँ, उफ्रिएरै नाच्थेँ अग्ला अग्ला पर्वत श्रृङ्खलाहरू, फड्किएरै तर्थेँ खोलाहरू नदीहरू, पन्छाइदिन्थेँ हातैले नदीका बेगहरू भङ्गालाहरू, ठेलिदिन्थेँ कुमले सजिलै अटेरी पहाडहरू। तर आजकल थाहा पाउँदैछु म यो सहर प्रेमपूर्वक मन्द विष पियाउँदैछ मलाई। तर आजकल थाहा पाउँदैछु म यो सहर प्रेमपूर्वक मन्द विष पियाउँदैछ मलाई। आफू जस्तै परचक्री बनाउँदैछ मलाई। तर
म अर्गानिक मान्छे, सक्ने छैन मलाई पराजित गर्न कुनै शक्तिले पनि। तर म अर्गानिक मान्छे, सक्ने छैन मलाई पराजित गर्न कुनै शक्तिले पनि। अत्यन्तै भिर पाखा पखेरा गाउँको सुवास आयो कवितामा म प्रिय स्रष्टा शशि लुमुम्बुलाई कार्यक्रमबाट सलाम भन्न चाहन्छु। अब मैले एउटा कविता ल्याएको छु। उहाँ हुनुहुन्छ ट्रेड युनियनका एक्टिभिस्ट, सोसियो पोलिटिकल मेन हुनुहुन्छ प्रेमल कुमार खनाल। उहाँ काठमाडौँमा रहनुहुन्छ। उहाँको खतरै खतरा कविता म यहाँसम्म ल्याउँदैछु। कोरोनाबाट खतरा, सीमा अतिक्रमणबाट खतरा, एमसिसीबाट खतरा, राष्ट्रियता रूपी शिरमा खतरा, सार्वभौमिकता रूपी मुटुमा खतरा। विपत्ति ओइरिएको यो बेला सावधान हुनु नै छ। अग्रजहरूको त्यागलाई सम्झिएर, अग्रजहरूको बलिदानबाट प्रेरणा लिँदै पुज्नु छ टेकेको जमिन। जुधौँ मानव जातिलाई बचाउन, लडौँ राष्ट्रियतालाई जोगाउन। जुधौँ मानव जातिलाई बचाउन, लडौँ राष्ट्रियतालाई जोगाउन। हजुर, आकारका हिसाबले सानो, शक्तिका हिसाबले अत्यन्तै शक्तिशाली कविता प्रेमल कुमार खनालको कविता खतरै खतरा मैले यहाँहरूसम्म पुर्याएँ। अब काठमाडौँतिर धेरै नअल्मलिउँ। म फर्किएर विराटनगर आएको छु। विराटनगरमा लकडाउनमा हैरान हुनुभएको पात्र तपाईँले चिन्नुभएकै छ, अग्रज साहित्यकार दाजु रामबाबु दाहाल। रामबाबु दाहाल यति बेला छाया खोज्दै हुनुहुन्छ। म उहाँको छाया कविता शीर्षक पुर्याउन चाहन्छु। सलबलाउँछ आफैसँग, बिलाउँछ आफैसँग। सलबलाउँछ आफैसँग, बिलाउँछ आफैसँग, र हामी ठान्छौँ छाया हाम्रो हो, वा वस्तुको प्रति छाया वस्तुकै हो। तर छाया त प्रकाशको पो हो। बिना प्रकाश कहाँ छाया हुनु, बिना प्रकाश कहाँ छाया हुनु। अस्तित्व सलबलाउँछ र सोध्न मन लाग्छ सुटुक्क कसैले नसुन्ने गरी। मैले हर हमेसा सोच्ने गरेकी परिसँग मनको छाया उनी र म बीच, मनको छाया उनी र म बीच। यो मन नभइदिएको भए जसरी प्रकाश नहुँदा छाया हुन्न थियो, के हाम्रो छाया सम्भव छ? के हाम्रो छाया सम्भव छ? यसरी मैले दाजु रामबाबु दाहालको कविता यहाँहरूसम्म पुर्याएँ छाया शीर्षकमा। त्यसै गरी मसँग अर्को एउटा कविता यहाँहरूसम्म पुर्याउनका लागि छ। म यो कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु र शब्दले म यति बेला इटरीमा छु। इटरीमा हुनुहुन्छ बहिनी मधुबन गोधुलीकी कोषाध्यक्ष, निरन्तर रूपमा साहित्य साधनामा क्रियाशील मन्जु अधिकारी। मन्जु अधिकारीको मनको आवाज कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। भयानक आँधी हुरीपछि, भयानक आँधी हुरीपछि खुलेको आकाशमा मन्द गतिमा बगिरहेको लोभ लाग्दो सेतो कुहिरोसँगै बगेको मन। पछाडिबाट खै कसैको आवाज कानमा गुन्जिँदैछ र भन्दैछ, ए मन अब फर्की, ए मन अब फर्की आफ्नै सुनौलो संसारमा। त गएदेखि सुनाखरी लालुपाते फुल्दै छोडेका छन्। बेली चमेली चैतको खडेरीले सुकिएर कक्रिएका छन्। चराचुरुगीको चिरबिर आवाज हाम्रो दैलोमा गुन्जिन छोडिसकेको छ। हाम्रा अथाह खुसीहरू जुन एक सेकेन्ड हाम्रो साथ छोड्दैनथे, निराशाको बर्को ओढेर चियाइरहेछन्। ए मन अब फर्की, आँखा भएर पनि दृष्टिविहीन भएका तेरा आँखा खोलिनु पर्छ। अब सुन्दर आँखाले आफ्नो सुन्दर संसार निहाल्नु पर्छ। खुसी बेचेर कमाएको पीडा नै पीडाको बोझ थेक्न नसकी गुमेको स्मरण शक्तिलाई बदल्न आफ्नै दुनियाँमा। ए मन अब फर्की, आज अदृश्य त्यो आवाजको आग्रहमा फर्किँदैछु। आज अदृश्य त्यो आवाजको आग्रहमा फर्किँदैछु आफ्नै धरातलमा रमाउन, जहाँबाट म सुन्दर संसार बिर्सेर जुन छुने लालचमा आफ्नो कदम बढाए थिएँ। अब बहनु छैन मलाई, न त केही गुम्नुको पीडा छ, न गुनासो नै छ। बस त्यो खुसीमा समेटिनु छ जसले मेरो पर्खाइमा वर्षौँ बिताइसक्यो। त्यो खुसीमा समेटिनु छ जसले मेरो पर्खाइमा वर्षौँ बिताइसक्यो। हजुर,
यसरी हिटरीमा रहनुहुने सर्जक मन्जु अधिकारीका काव्य शब्दहरू यहाँहरूसम्म पुर्याउँदै आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, तपाईँका शक्तिशाली सिर्जनाहरू म भोलि र आउँदा दिनहरूमा वाचन गर्ने नै छु। आजलाई भने कार्यक्रममा प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तुता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।